गाइज मेरो घाँटी चाहिँ ब्याकफ्लिप हान्दा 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 यस्तो त्यो हुन्छ नि यस्तो चल्नु पनि भएको छैन, ओह्रालो हेर्दा पनि दुख्छ, उकालो हेर्दा पनि दुख्छ, र पनि घाँस काट्न आउनु परेछ। हेर्नु गाइज यता ब्याकग्राउन्डमा हेर्नु यहाँ घाँस सबै, यो घाँस हो, यो के को चिउरीको घाँस हो। अनि यहाँ यस्तो घाँटी दुख्यो अब कसरी लाने भइरहेछ होइन, र पनि अझै हान्नु नछोड्ने हो, बेलुका गएर हान्ने हो, अझै कहाँ छोड्ने होला होइन घाँटी दुखेन र। तर गाई चाहिँ बहुत दुखेर एकजना मान्छेहरूलाई पायो भने साह्रै आनन्द हुन्थ्यो यस्तो भोकेर। गाइज भिडियो चाहिँ हेर्दै गर्नु होला अनि सपोर्ट गर्दै गर्नु होला। अनि जब मैले यो परालमा ब्याकफ्लिप गरिसक्छु अनि गरिसकेपछि चाहिँ अलिक प्रफिट भएपछि खालीमा पनि हानिदिन्छु, म त्यही पराल बिना माटोमै ऱ्याम्प्याम बनाएर हानिदिन्छु गाइज। चौकै अब घाँस पनि बोकेर जानु पर्ने, एक्सर्साइज चाहिँ डर हुन्छ, जति नै घाँटी दुखे पनि बस्ने चाहिँ पाइँदैन, यहाँ एकदम गाह्रो छ होइन, काम सकेपछि मात्रै केही कुरा गर्नु पाइन्छ।